दर्शकवृन्द नमस्कार। काठमाडौँको कफन स्थित जुडी खेलमा लगभग 26 वर्षीय युवाको झुन्डीको अवस्थामा सब फेला दर्शकवृन्द। दर्शकवृन्द स्थलगत रिपोर्टिङको लागि हाम्रो टिम यति बेला जुडी खेलमा छ। दर्शकवृन्द यो घटना कसरी घट्यो र यिनी को हुन् त? नमस्ते, मेरो नाम सरिता बराल हो। म यहाँ नजिकै बस्छु। नजिकै भन्नाले कति टाढा बस्छ? यहाँ धेरै टाढा छैन, यसकै तल्लोपट्टि हो, नजिकै छ। जस्तो अब यहाँनिर जुन तपाईँहरूकै घर छेउमा होइन टोलमा घटना घटेको अवस्था छ होइन, तपाईँले लास देख्नुभयो कस्तो अवस्था? हेरेँ मैले, लास हेरेँ होइन, नजिकै गएर हेरेँ मैले। उसको अब एउटा खुट्टा झुन्डेको छ, घुँडाले टेकेको छ, यत्रो सानो डोरीले झुन्डाइएको छ। खास यो झुन्डेर मरेको चाहिँ होइन, झुन्डाएरै मारेको हो। झुन्डाएरै मारेको जस्तो, झुन्डेरै मारेको जस्तो लाग्छ। त्यो त बच्चाले पनि नपत्याउने कुरा छ, हामीले कसैले पनि पत्याउन सक्दैन। त्यत्रो उतिसको हाँगामा त्यसरी मान्छे झुन्डेर मर्न सक्दै सक्दैन। त्यो हाँगा चाहिँ कत्रो छ, भाँचिने सानो छ, हाम्रो बच्चाहरूले पनि भाँच्न सक्ने सानो छ। जानको लागि चाहिँ कतिको अप्ठ्यारो छ त्यो भिडमा? अप्ठ्यारै छ अलिक, तर त्यति धेरै अप्ठ्यारो पनि छैन। भनिसकेपछि कसैले मारेर चाहिँ झुन्डाइएको छ? मारेरै झुन्डाएको, हाम्रो मेरो सङ्घामा चाहिँ मारेरै झुन्डाएको हो जस्तो लाग्छ। यो कहिले घटना? आज बिहान, आज बिहान। अब हामीले सायद यो अब रातितिरको होला भनौँ होइन, अब हामीले चाहिँ बिहान थाहा पाएर बिहान हेर्न आएको हो। कहाँको हुनुहुँदो रहेछ उहाँ? के काप्रेको भन्ने सुन्नमा, काप्रेको भन्ने सुन्यो, काप्रेको। यो ठाउँमा जुन अहिले झुन्डेर बसेको अवस्थामा फेला पार्नुभयो होइन, त्यो व्यक्तिलाई पहिला पनि कतै देख्नु भएको? नै हामीले देखेको छैन। कतै यता काम गर्ने, काम गर्न आउने? अँ, त्यस्तो हामीले देखेको छैनौँ। हामीले त यहाँनिर कसरी आइपुग्यो होला जस्तो लाग्छ, किनकि यहाँ त चारैतिर अब घरहरू पनि छन् होइन, एउटा गाउँ नै हो। त्यो भगवान् जानु न अब कसरी आइपुग्नु भयो, अब हामीलाई थाहा नै छैन होइन, हामीले नि बिहान मात्रै थाहा पाएको। के लाग्छ तपाईँलाई, कसैले अब जस्तो त्यो तरिकाले लिएर आएको भए त, कसैले झुन्डाइएको भए त अलिकति हो हल्ला हुन्थ्यो होला पक्कै पनि? राति आउनु भयो भने त थाहा हुन्न नि त, अलिकति एकल्टो नै छ नि त यतापट्टि त। अब यता बस्ती छ होइन, यतापट्टि अलिक एकल्टो नै छ। तलबाट लिएर आउनु भयो भने केही नै थाहा हुँदैन। आजभन्दा 2 वर्ष अगाडि नि यसकै सिधै तल्लोपट्टि त्यस्तै गरेर मरेकै भेटेको। त्यतिखेर चाहिँ कस्तो अवस्थामा चाहिँ झुन्डाइएकै जस्तो लाग्यो? त्यतिखेर चाहिँ मैले हेर्नु गइनँ, तर त्यस्तै रुखको कापामा अड्काएर राखिदिएको थियो अरे त्यतिखेर। यस्तै डोरीले, सानो डोरीले झुन्डाएर अनि रुखको कापामा अड्काएर राखिदिएको थियो अरे त्यतिखेर। तपाईँको यो टोलमा त यस्ता अपराधहरू, घटनाहरू त घट्यो? अँ, दुईचोटि भयो यस्तो घटना भएको। कस्तो यहाँनिर यो टोलमा चाहिँ तपाईँको, यहाँनिर टोलमा घटना घटिरहेको छ होइन, कस्तो छ यो टोलमा? के झै झगडा पनि भइरहन्छ? नै त्यस्तो हामीलाई चाहिँ अहिलेसम्म त हामीलाई त्यस्तो झै झगडा यस्तो हामीलाई केही थाहा छैन। हामी बसेको, म पनि बाहिरकै मान्छे हो, म बसेको यो ठाउँमा भुइँचाला आएको 20 सालदेखि बसेको, लगभग 5-6 वर्ष भयो। अहिलेसम्म त्यस्तो झै झगडा यस्तो नराम्रो भन्ने हाम्रो यो गाउँमा अहिलेसम्म त्यस्तो थाहा छैन। हिजो बेलुकाको घटना भनिसकेपछि यताको टोलवासीहरूले पक्कै पनि कसैले त केही कुरा थाहा पाउनुपर्ने हो, यदि कसैले मारेर झुन्ड्याएको हो भने होइन। अब आफै झुन्डिनको लागि पनि त्यो सम्भव छैन भन्नु? छैन, नै त्यो आफै झुन्डेर मर्ने त सम्भवै छैन। हजुरले नि गएर हेर्न सक्नुहुन्छ त्यो ठाउँमा, त्यो घटना भएको ठाउँमा। यो टोलमा चाहिँ कस्तो, यो घटना चाहिँ पहिला पनि भयो भन्नुहुन्छ होइन, अब तपाईँलाई पनि थाहा रहेछ, त्यतिखेर चाहिँ अनुसन्धान गर्दाखेरि के निस्क्यो, के कुरा? त्यति बेर चाहिँ म गइनँ सर, नगएको कुरा म, हामीले पछि मात्रै थाहा पायौँ। त्यति बेर म हेर्न नि गइनँ, त्यो लास हेर्न नि गइनँ, थाहा भएन। पछि मात्रै हाम्रो त्यति बेर पसल थियो, पछि मात्रै थाहा भयो त्यहाँ मान्छे झुन्डेर मर्या छ भनेर। अनुसन्धान भइसकेपछि केही न केही कुरा त पक्कै पनि, त्यस्तो केही थाहा भएन। त्यो घटनाको चाहिँ मलाई केही थाहा भएन। यो घटना चाहिँ तपाईँ ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ कि कसैले मारेरै झुन्डाएको? मारेरै झुन्डाएको, अब मेरो अनुसन्धानमा चाहिँ मारेरै झुन्डाएको। मर्न सक्ने ठाउँै छैन त्यहाँनेरि, रुखै छैन मर्न सक्ने, त्यत्रो मान्छेलाई थाम्न सक्ने रुखै छैन। घुँडा टेक्या छ मृतक मान्छेले, घुँडा टेक्या छ, खुट्टा टेक्या छ, यत्रो डोरीले झुन्डाइदिया छ एउटा आडमा होइन, यत्रो टाउको अडेस लगाइदिया छटपटाउँदाखेरि मर्नुपर्ने, क्याप त उसको टाउकैमा छटपटिँदा क्यापहरू झर्नुपर्ने, त्यस्तो हजुरहरूले नि गएर हेर्न सक्नुहुन्छ त्यो ठाउँमा।
हजुरलाई चाहिँ कसले खबर दियो र कसरी थाहा पाउनु भयो यहाँ मान्छे झुन्डिएको छ? नै हामीलाई एकजना यहाँ हाम्रै छिमेकी बहिनीले त्यहाँ मान्छे मरिआहारी हेर्न जाम दिदी भन्नुभयो अनि उहाँले थाहा पाउनु भएछ पहिला त्यसबाट पछि मैले थाहा पाएको। उहाँ चाहिँ के गर्न आउनुभएको थियो? उहाँ पनि त्यही घरमै कसले अरूले नै भने सुनेर भन्नुभयो उहाँले नि भनिसकेपछि उहाँले थाहा पाउनुभयो त्यसपछि तपाईँलाई खबर दिइसकेपछि तपाईँ पनि आउनुभयो लास हेर्दाखेरि चाहिँ आफै झुन्डिएको होइन कि कसैले जबरजस्ती झुन्डाइएको हो मारेर झुन्डाइएको छ मारेकै झुन्डाएको जस्तो लाग्छ। त्यहाँनिर जुन घटनास्थलमा गएर तपाईँले हेर्दाखेरि जुन छटपटिँदाखेरि त्यहाँ केही त बिग्रेको हुन्छ? केही छैन यति एउटा झार पनि यति नै हल्लिएको छैन त्यहाँनिर। भनिसकेपछि यही कुराले थाहा पाउन सकिन्छ कि कसैले मारेर झुन्डाएको? त्यो चाहिँ मारेरै झुन्डाएको अब उहाँको शत्रु थियो कि दुश्मन थियो कि के थियो त्यो चाहिँ हामी जान्दैनौँ कहाँको हो अहिले भनेर सुन्दा चाहिँ काप्रेको रे चक्रपत बस्नुहुन्छ अरे भनेर सुनेको हामीले नि अहिले भर्खरै। यो टोलमा तपाईँ बसिरहनु भएको छ होइन यही टोलमा चाहिँ यसरी घटनाहरू भइरहँदाखेरि यो अपराधहरू भइरहँदाखेरि कस्तो लाग्छ? नराम्रो लाग्छ। के भन्न चाहनुहुन्छ यो घटना घटिरहेको छ किनकि यहीँ बस्नुहुन्छ तपाईँहरू होइन किनकि यही टोलमा चाहिँ आफ्नो टोलमा त कसैले पनि यस्तो घटनाहरू अपराधहरू नघटोस् भनेर चाहने हो नहोसै भन्ने चाहन्छौँ हामीले त बारम्बारम घटिरहन्छ अब हाम्रो किनभने यो अलिकति यता तल्लोपट्टि सुनसान जस्तो ठाउँ पनि छ मान्छेहरू अब विभिन्न ठाउँको मान्छेहरू आउँछन् त्यहाँ बस्छन् होइन त्यही भएर पनि यो बाहिरको मान्छेहरू नै हो यहाँको मान्छे चाहिँ होइन बाहिरकै मान्छे हो त्यही भएर हाम्रो यहाँ चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छौँ हामी पनि। यहाँको माहौल चाहिँ कस्तो छ जस्तो कि अरू बेला कोही मान्छे घुम्न आउने बस्ने त्यस्तो छ यहाँ यो यहाँनेरि धेरै बस्न आउँछन् बाहिरको मान्छेहरू आएर बस्नेहरू केटीहरू त्यहाँनिर घुम्न आउने यहाँनिर बस्ने एउटा चौरी सानो छ त्यहाँनिर बाहिरको मान्छेहरू धेरै बस्न आउँछन् कि त्यहाँनिर बेलामा पनि धेरै आएर बसेका थिए अहिले पनि धेरै बस्न आउँछन् त्यहाँनिर यो तल्लोपट्टि ऊ भाइलाई नि थाहा छ गाजा खाने मान्छेहरू कोही पनि आउनु भएन कुनै ठाउँमा एकदम सत्य र इमान्दार गर्नुहुन्छ भने कोही ठाउँमा सत्य दिनुहोस् नेता राख्नुहोस् कोही नेता हुन्छ कोही अध्यक्ष हुन्छ हो तर कसरी यो ठाउँमा भएन कि किन कसरी भन्दाखेरि यो ठाउँ छ हाम्रो किन अलिकति बस्ती सानो छ र गरिन्छ हो तर मलाई फोटोमा होइन भन्दैमा कसरी उनीहरूले गर्नुपर्ने पनि हुन्छ किन सरकारले हेर्ने पर्ने ठाउँ हो यो। तपाईँ चाहिँ कहाँ बस्नु? म यही चुनीखेलमा बस्छु। भाइ पनि त्यही नजिकै बस्नुहुन्छ? हजुर मेरो घर यहीँ तलतिर भन्नु होइन हो त्यसरी कसैलाई पनि किन हेपेर र उ गरेर कसैलाई पनि दुसाउनु अहिले 10-5 को ड्युटी छ कुनै राशि र जग्गा उ गर्ने भनेपछि यहाँ सुन्नुहोस् तपाईँलाई एउटा कुरो होइन ढाँटेको तपाईँ हामी एकैछिन घटनास्थलमा पनि गएर हेर्नेछौँ के कस्तो ठाउँमा दिदीले भन्नुभएको जस्तै त्यहाँनिर सानो रुखमा झुन्डेको अवस्थामा जारी छ र हामी पनि त्यहाँनिर गएर घटनास्थलमा तपाईँहरूलाई लिएर जानेछौँ र ಅಪ್ಪ